Hello guys, welcome back to my channel. Hope everyone सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ नयाँ भ्लग लिएर आएको छु। गेस वाट, म र मेरो मिसेस चाहिँ आज क्याम्पिङ जाँदैछौँ। क्याम्पिङ चाहिँ हामी कहाँ जाँदैछौँ र कान्छी? यो चाहिँ एकछिन पछि भन्ने। ओके, सो हामी चाहिँ क्याम्पिङ जाँदैछौँ। सामानहरू सब प्याक भइसक्यो। सामान यता पनि छ, पछाडि डिक्कीभरि छ। जस हामी चाहिँ 4 दिनको क्याम्पिङ जाँदैछौँ। तपाईँहरूलाई चाहिँ बेसी पनि हुन सक्छ किनभने मेरो छुट्टी मैले भनेको छु नि त। ओके, सो आज हामी चाहिँ लाग्ने। ओके गाइज, लेट्स गो विथ अस टुगेदर। म चाहिँ सनस्क्रिन लगाएको चाहिँ डऱ्यो भने फेरि गोरो छालाहरू क्या। ल हामी चाहिँ अब लाग्यो है, मजाले। जोस यहाँबाट चाहिँ जोस लाग्छ 5 घन्टा नर्मल, त्योभन्दा बेसी लाग्न सक्छ। हाइवे आउनु लाग्यो। 5 आवर्स ड्राइभ चाहिँ गर्नुपर्ने छ। पानी पर्यो गाइस, हेर्नुहोस्, हरहरि पानी परेछ। हर हर महादेव। पानी पर्न थाल्यो, मजाले देख्न थाल्यो। जाममा पर्यो है साथीहरू। हामी चाहिँ पानी पर्यो, भोक पनि लाग्यो। रोटी खाँदै। थ्याङ्क यू। वेलकम। त्यसको भागसेल रोटी असुरालीबाट माइतबाट। एक दुई दिन मैले दिन गान्दै सोचिरहन्छु म त दिनभरि, सधैँ मलाई सम्झाइरहन्छु। झिमझिमाउने आँखाले भने मेरो अल्झेछ, आँखा लोभेभन्दा पनि भुतुकै भए। यो ठाउँ चाहिँ रमाइलो छ साथी हो। यो टाउनमा म पहिला नै एकचोटि आएको थिएँ। ए हो र सबै रहेछ है ट्रेस पास। रमाइलो छ सब हाइकिङ गर्नेहरू टोलीहरू। ल है साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यो है। अब 2 मिनट भनौँ न, 2 मिनट अथवा 3 मिनट। दामी छ। कस्तो उतातिर त पिरो लागेछ है ड्राइभर साहब। हजुर, ड्राइभर साहब एकदम थकित छ। ल है हाम्रो अब क्याम्पिङ साइट पनि आउनु लाग्यो। हाम्रो क्याम्पिङ साइट हो त्यहाँ पर है, हो त्यहाँ देखेछ नि, ठ्याक्क यो ताल देखेछ नि, ठ्याक्क तालको अपोजिट साइडमा छ। पिरो लगाएर हेर न, कस्तो फिल भयो त नि ड्राइभ गरेर आउँदा यत्रो। थकान नि ढाड गलेछ। यहाँ पारे हेर न, कुहिरो पानी पर्ला जस्तो छ त। लेट्स है गो। फाइनली हामी चाहिँ आयो है हाम्रो डेस्टिनेसनमा। खोला भने त यही हो। खोला यहाँ छ। वाउ
दामी छ हौ त्यहाँ पौडी खेल्न पनि मिल्ने रहेछ यो है हामी बस्ने चाहिँ अलिक भिरालो भिरालो रहेछ है वाउ चिसो फाइनली हामी आइपुग्यो है चेक इनको लागि चाहिँ नक गर्नु भन्ने छ यतापट्टि तर कहाँ नक इन गर्ने चाहिँ बाटो हेर न त्यहाँ सर बाटो हिँडिरहेछ मान्छेहरू के अरे गाडीमा त्यो भ्यू हेर्दै अलिक जाडो भयो नि बसी छ दिस इज गार्थ क्याम्प साइट अनि हामी चाहिँ स्नोडोनियामा चाहिँ भोलि चढिन्छ 3 दिनको 4 दिनको लागि लेट्स build the camping together. टेन्ट चाहिँ यहाँ लगाउने चाहिँ काट भयो अब लेट्स बनामै अब हजुरहरूलाई देखाउँछौँ है स्टे ट्युन बल्ल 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 टेन्ट खडा गर्यो हामी चाहिँ अब सामान टेन्टमा लाँदैछौँ हावा चलेछ कि टेन्टको हावा चलेर सबै मिलाएछ हावा चलेर बल्ल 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 अब सामान चाहिँ तल लिएर जानु पऱ्यो चाहिँ म्याट्रेस गराउँदैछ म्याट्रेसलाई हावा हाल्दैछ हावा चलेर शेष गाई छ हेत्तेरिका है हावा हाल्ने कार्यक्रम हुँदैछ यहाँ हेर्नुहोस् स्याबास मेरो बुढा धन्नै रोएको यो टेन्ट ढाकु ए हो र कोरो करे डाक्टर आफू धरि डाक्टर आफू धरि सामान चाहिँ यहाँ लथालिङ्गै छ अब च्याट्ट सामान चाहिँ मिलाएर राख्नु पऱ्यो हाम्रो बेड चाहिँ रेडी भइसकेछ अब चाहिँ सामान चाहिँ रेडी गराएर च्याट्ट हेर्ने लायकको गराएपछि देखाउनेछौँ ल त सो हाम्रो टेन्ट चाहिँ बनाएर भइसक्यो भित्र पनि सबै मिलाएर भइसक्यो क्याम्पिङ च्याट गुड टु गो छ म टेन्टहरू देखाउँछु ल त च्याट हेर्नुहुन्छ चाहिँ यो चाहिँ हाम्रो टेन्ट हो हाम्रो गाडी चाहिँ त्यहाँ छ यता अलिअलि टेन्टिङ बसेछ यता डाँडा छ च्याट हेर्नुहुन्छ भने चाहिँ यहाँबाट पछाडि चाहिँ ताल छ त्यहाँबाट गाडीहरू हिँडिरहेछ सर गाडीहरू सर यो गाडी हिँड्ने बाटो छ अनि त्यो डाँडै डाँडा छ हामी जो परतिरबाट यसरी आएको सो यो चाहिँ बाहिरको लुक्स भयो यो चाहिँ बाहिरको लुक्स हाम्रो टेन्टको अब चाहिँ म भित्र तपाईँलाई भित्र देखाउनु गइरहेछु ल यसरी चेन खोल्यो ए ल है आएँ म भित्र घरमा को हुनुहुन्छ हेर्नुहोस् उहाँ बस्दै हुनुहुन्छ
इन्ट्रान्स हुने बित्तिकै चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ चाहिँ यो हो। यो चाहिँ फोहोर फाल्नेलाई पानी बाहिर पऱ्यो भने। यो चाहिँ हाम्रो किचन। यहाँ चाहिँ खानासाना बनाउने क्यार्नेलदेखि लिएर यहाँ छ यो चुलो भयो, ड्रिङ्क्सहरू अलिअलि छ, पानी। त्यसपछि देब्रेमा चाहिँ स्टोर रुम हाम्रो। खानाको स्टोर रुम चाहिँ यता छ। यो अल टाइम फेभरेट अब चाउचाउ, चितोस, ड्रिङ्क्स अनि हरियो परेछ। यो चाहिँ स्टोर रुम भयो। यता चाहिँ हाम्रो अर्को स्टोर छ। यी म चाहिँ कोजीमा बस्दै हुनुहुन्छ। त्यो ऊ फालो त ज्याकेट हटाउ त। यसरी बस्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ चाहिँ गुन्द्रिस च्याट लाएर यहाँ चाहिँ हाम्रो कोजी बेडरुम। ट्याक्कै दुईजना हट्ने च्याट यसरी बसेछ। ठ्याक्क किचनको परबाट चाहिँ फेरि झ्यालबाट हेर्नुहुन्छ भने ठ्याक्क अघिको भ्यू मजाले देखिन्छ। योभन्दा के चाहियो जिन्दगीमा, होइन? हेर्नुहोस् ओए उडाउला ओए उडाउला। के गर्न लाग्यो? औसी खानु पर्यो बुढाबुढीले। टोस हान नि त। टोस फर द भ्यू। कति आनन्द। आहा अब सट्टै भ्यू देखाइदियो त त्यता कस्तो देखिएछ। हामी चाहिँ नजिकको एउटा टाउन एक्सप्लोर हान्न जानु लागेको। आज अब 7:30 हुन लागिसक्यो। अब आज खासै केही गर्नु भ्याइँदैन। त्यहाँ हेर्नुहुन्छ भने सबै कुहिरो लाग्छ। भोलि जाने बाटो त्यतैतिर हो, होइन? त्योदेखि पर हो क्या। त्यो हामी चाहिँ अब क्विक टाउन डुलेर आउँछौँ है त। ल हामी चाहिँ अब डिनरको प्रिपरेसन। यहाँ बुढीले चाहिँ चटपट बनाउँदै हुनुहुन्छ। म चाहिँ अब ग्यास चट्ट लगाएर अब चाहिँ भान्से हुनु पऱ्यो। ट्याक्क लाएर च्याट्ट मिठो बनाएर मेरो बुढीलाई च्याट्ट मिठो। यहाँ चाहिँ चटपटेको लागि चाहिँ कटिङ हुँदैछ। यता राख्नुपर्छ फेरि च्याट्ट ससेज। त्यसपछि चटपटे ब्रेड, मिठो अन्डा ब्रेड बनाएर खानुपर्छ। ससेज कटिङ। अलि त ल्याउनु ग्यास। र ससेज पकाउनु पर्यो। यता यस्तो यहाँ चाहिँ चटपट पाक्दैछ। यता ससेज पाक्दैछ। यता पर चाहिँ दामी भ्यू छ। अलि यो जालीले छेकेछ। ससेज पाक्दैछ हेर्नुहोस् कस्तो दामी।
अब चाहिँ यहाँ चट्ट ब्रेड ब्रेड अनि अन्डा सबै होइन सानो यता ससेज रेडी भइसक्यो अनि चटपट पनि रेडी भइसक्यो यहाँ ओहो हातैले हो के हो सानो अलि त गर्नु गेस चारवटा बनायो हुन्छ ल फाइनली पाक्यो है कस्तो मिठो देखेछ Oh my god कुक पकाइदिने हो के चटपटे पनि देखाइदेऊ न इदे देखाइसक्यो अघि नै ससेज चटपट ब्रेकफास्ट जस्तो खाएको होला अब नभन्नु होइन यस्तै हो अब ट्रेकिङमा त यो यस्तो मजा हुन्छ खाना अलि बाँकी छ ओके अब पाक्यो अब खानुपर्छ सानो माई गॉड कस्तो छ भन्नु त हो ल खान्छमै अब साथीहरू कोहीले त अघि ससेज ब्रेड नखाम भने त अहिले त मिठो भयो छैन अरे साह्रै आनन्द अब चाहिँ हामी सुत्ने जाडो नि भयो रात पनि पर्यो अब सुत्ने सी यू इन द मर्निङ भोलि मर्निङमा चाहिँ मर्निङको भ्यू देखाउने छु ओके सो गुड नाइट तर यो उजाला के यो पन छ नि त्यो पनको यता ठ्याक्क पारिबाट चाहिँ एउटा सनराइज पनि भएको देखिरहेछ भोलि सनराइज हेर्नुपर्ने छ घाम लाग्यो भने चाहिँ होइन भने त ठिकै छ पुरो देखाउँछ नत्र है ओके गुड नाइट एभ्रिवान बाई बाई गुड नाइट